दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम सफल गन्तव्यमा म गणेश पोखरेल मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि असल बाटोले सफल जीवनमा पुर्याउँछ हामी शिक्षा सम्बन्ध विशेष व्यक्तित्वसँग कुराकानी गर्छौँ उहाँका विशेष विचारहरू हामी ल्याइरहेका हुन्छौँ ती विचारले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन भूमिका खेलुन् यो आशा अपेक्षा अनि विश्वाससँगै हामी कार्यक्रममा निरन्तर आइरहेका छौँ र आजको यो बसाइमा पनि एकजना यस्तो शैक्षिक व्यक्तित्व हुनुहुन्छ जो लामो समय शिक्षा क्षेत्रमा व्यतीत गरिसक्नुभयो शिक्षा क्षेत्रलाई नजिकबाट निहाल्नुभयो अझ भनौँ अहिलेको जुन हामीले पढाइरहेको सिस्टम छ हामीले जुन शैलीले पढाइरहेका छौँ यो सिस्टमै बदल्नुपर्छ विदेशीका बच्चाहरू किन अगाडि गए हाम्रा किन अगाडि जान सकेन उहाँ यस्तै खोजी गर्दै जाँदा अहिले नयाँ सिस्टमले यो शिक्षा प्रणाली अगाडि बढाउनुपर्छ भन्ने एउटा अभियान त पनि हुनुहुन्छ हामीसँग हुनुहुन्छ प्रोग्रेसिभ एजुकेसनका एक्सपोर्ट रमेश नेपाली स्वागत छ धन्यवाद ऋषि सबैभन्दा पहिला जुन हामीले तपाईँको अभियानको कुरा गरिरहेका छौँ यो नयाँ किसिमको सिस्टम तपाईँले फलो गर्दै हुनुहुन्छ अभियानको बारेमा बुझाउन संसारमा व्यवहारिक त दुई किसिमको शिक्षण प्रणाली हुन्छ एउटा हुन त अरू धेरै किसिमका पनि हुन्छन् तर मुख्यतः दुई किसिमले लिन सकिन्छ जुन परम्परागत शिक्षण विधि अहिले हामी कहाँ प्रचलित छ र त्यो विधिमा के हुन्छ भने कक्षा कोठामा लहरै राखिएका डेस्क बेन्च हुन्छन् विद्यार्थीहरू त्यो डेस्क बेन्चमा बसेका हुन्छन् शिक्षकको कुनै विशेष आसन अथवा सबैले देख्ने गरी अलिक क्लासको सबैभन्दा केन्द्रमा रहेर शिक्षकले पढाउने विद्यार्थीले सुन्ने त्यहाँ बढीमा शिक्षक र विद्यार्थीको को बिचमा ठुलो ग्याप मेन्टेन गर्ने अझै विद्यार्थीहरूले शिक्षकहरूलाई कहिलेकाहीँ अक्कल झुक्कल मात्र प्रश्न सोध्ने सोधिहाल्यो भने तर प्रायः जस्तो नसोध्ने एकदम शान्त पिन ड्रप साइलेन्ट अझै हाम्रो भाषामा क्लास कन्ट्रोल गरेर राख्ने यस्तो किसिमको पढाइ तरिका हुन्छ यो क्लास रुमको केन्द्रबिन्दुमा शिक्षक हुन्छन् शिक्षकले आफूले जानेको ज्ञान आफूले कहीँबाट ल्याएको ज्ञान बच्चामा थोपरिरहेका हुन्छन् तर यो थोपर्ने विधिभन्दा मैले हामीले कुरा गरेको प्रोग्रेसिभ एजुकेसन विधि अलिक फरक हो अब ज्ञान कसैले कसैलाई थोपरेर थोपर्ने चिज होइन यो ज्ञान निर्माणको विधि गर्ने हो कसैले ज्ञान थोपर्ने भन्दा पनि विद्यार्थीहरूले आफै अभ्यास गरेर आफ्नै जीवन प्रक्रियाबाट सिकेर आफू आफूमा अन्तर्क्रिया गरेर शिक्षक विद्यार्थी अन्तर्क्रिया गरेर विद्यार्थीले कक्षा कोठाभन्दा बाहिरका अरूकै मानिसहरूसँग अन्तर्क्रिया गरेर समाजबाट वातावरणबाट र प्रविधिबाट एक्सपेरिमेन्ट गरेर जुन ज्ञान लिएका हुन्छन् त्यो ज्ञान लिने विधि अथवा ज्ञान निर्माणको विधि त्यो ज्ञान निर्माणको विधि भनेको हाम्रो प्रोग्रेसिभ एजुकेसन हो होइन जुन कुरा तपाईँले भन्नुभएको छ यहाँका जति पनि शैक्षिक बौद्धिक व्यक्तित्व हुनुहुन्छ उहाँहरूले पनि पक्कै फलोअप गर्न खोज्नु भएको छ यसलाई तर कुरा के भइदियो भने व्यावहारिक रूपमा यो जान कठिन देखियो व्यावहारिक रूपमा जान कठिन जति हामीले भनिरहेका छौँ त्यति कठिन छैन होला केही प्राविधिक व्यवस्थापन गर्दा केही सामान्य खर्चिलो होला तर सामान्य खर्चिलो भए पनि हामी कहाँ शिक्षकहरूमा त्यो किसिमको मोटिभेसन भएको खण्डमा उनीहरूलाई पर्याप्त तालिम र अपडेट गर्ने अवस्था प्रदान गरेको बेलामा त्यो गर्न सकिन्छ र यहाँ बट यो बुटवल एरियामा बुटवल भएर रूपन्देही क्षेत्र भनौँ शिक्षा क्षेत्रको हब हो यो ठाउँमा त्यो परिवर्तनको पाइलाको एउटा सुरुवात हुन लागेको जस्तो पनि देखिन्छ यद्यपि अब त्यो पूर्ण रूपमा प्रगतिशील हुन सकिरहेका छैनन् तर उनीहरूको कोसिस त्यतापट्टि हुन थालेको जस्तो देखिन्छ जस्तो तपाईँले सुरुमा भने चाहिँ यहाँको परम्परागत शिक्षण विधि हो ठिक छ मानिलिनुहोस् यहाँ हामीसँग एउटा कलेज छ यो कलेजमा परम्परागत शिक्षण विधि छ स्कुल छ यो स्कुलमा यही विधि छ हजुर है हजुर अब तपाईँहरूले त्यहाँको त्यो सबै सिस्टमलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ प्रक्रिया के हो प्रक्रिया सबैभन्दा पहिला हामीले प्रगतिशील शिक्षण विधि अप्नाउनको लागि प्रगतिशील शिक्षण विधिलाई सहयोग गर्ने किसिमका कक्षा कोठा निर्माण गर्नुपर्छ कक्षा कोठामा चाहिँ विद्यार्थीहरू अगर अटसमटस गरेर बस्ने होइन कि विद्यार्थीहरू सहज रूपमा अटाउने गरी कक्षा कोठा व्यवस्थापन गरिएको हुनुपर्छ शिक्षक कक्षाको केन्द्रबिन्दुमा होइन विद्यार्थी बच्चा कक्षाको केन्द्रबिन्दुमा हुनुपर्छ शिक्षकले विद्यार्थीलाई ज्ञान थोपर्ने होइन विद्यार्थीहरू आफै अन्तर्क्रिया गरेर निर्माण गर्ने विधि जस्तो हामी कहाँ
टेबल टेबल र चेयरको व्यवस्थापन गरियो भने विद्यार्थीहरू त्यही टेबल र चेयरमा एउटा फेस टु फेस अन्तर्क्रिया गर्ने गरेर बस्न सक्छन्, अगाडि पछाडि भएर मिलेर बस्न सक्छन्, त्यो टेबल लहरमा बसेका डेस्क बेन्च जस्तो गरेर बस्नु पर्दैन अनि मिलेर बस्छन्, त्यसरी बस्दा बच्चा आफू आफूमा अन्तर्क्रिया गर्छन् अनि त्यो शैली अप्नाइयो भने हामीले गर्न सकिन्छ। र अर्को कुरा हाम्रा प्रश्नपत्र निर्माण हाम्रा करिकुलममा पनि साह्रै राम्रा करिकुलमहरू छन् तर हामीले त्यसलाई प्रयोग गर्न सकिरहेको छैनौँ। जस्तो एउटा म उदाहरण दिन्छु, मैले हिजो एक ठाउँमा तालिमको क्रममा पनि यही कुरा भनेको थिएँ। कक्षा तिनको सामाजिक शिक्षामा लाखन चौधरी भन्ने एउटा पाठ छ, त्यो पाठमा चाहिँ नि लाखन चौधरीको मेरो नाम लाखन चौधरी हो, मेरो घर दाङ जिल्लाको देउखुरी सप्तिङ नगरपालिका गाविस वार्ड नम्बर यतिमा पर्छ, मेरो बुवाको नाम फलना हो, मेरो आमाको नाम फलना हो, मेरो दाजुभाइ यति, मेरो दिदीबहिनी यति भन्ने एउटा पाठ छ। त्यो पाठ सकेपछि शिक्षकले परीक्षामा के प्रश्न सोध्नुहुन्छ भने लाखन चौधरीको बुवाको नाम के हो, लाखन चौधरीको आमाको नाम के हो, यही प्रश्न सोधिन्छ हामीले। यो प्रश्न परीक्षामा सोद्धाखेरि विद्यार्थीलाई चाहिने कुरा हो कि यो उनीहरूको घोगन्ती विद्याको उनीहरूको घोक्ने क्यापासिटीको टेस्ट गरेको हो, हामीले परीक्षण गर्नुपर्ने विद्यार्थीले कति ज्ञान पायो भन्ने कुरा हो। तर एउटा विद्यार्थीले तिन कक्षामा पढेको एउटा विद्यार्थीले लाखन चौधरीको बुवाको नाम नजान्दा उसलाई जिन्दगीमा कुनै पनि घाटा हुनेवाला छैन, छ त? त्यो चाहिँ एउटा स्याम्पल एउटा इक्जाम्पल मात्रै त्यहाँ पाठ राखिएको हो। तर त्यसको त्यो पाठ पढाउनुको उद्देश्य चाहिँ के थियो भने मुख्य उद्देश्य कक्षा तिनमा पढ्ने विद्यार्थीले लाखन चौधरीले जस्तै गरी आफ्नो परिचय राम्रोसँग दिन सकोस्, विद्यार्थीलाई आफ्नो परिचय दिन सक्ने गराउन उद्देश्यले एउटा स्याम्पल आइडेन्टिफिकेसन दिने एउटा आफ्नो परिचय दिने एउटा स्याम्पल पाठ त्यहाँ राखिएको हो। तर हाम्रो शिक्षकहरूले के पढाउनु भयो, लाखन चौधरीको बारेमा पढाउनु भयो, त्यो होइन। हामीले विद्यार्थीलाई उसको बारेमा पढाउने हो, उसले कुनै पनि विद्यार्थी जस्तो कक्षामा राम भन्ने विद्यार्थी छ भने मेरो नाम रामबहादुर थापा हो, मेरो बुवाको नाम फलना हो, मेरो आमाको नाम फलना हो, म फल्नु ठाउँमा बस्छु, मेरो घरमा यतिजना दाजुभाइ यतिजना दिदीबहिनी छन्, हाम्रो घरको मुख्य पेसा यस्तो हो, उसले आफ्नो बारेमा भन्न सक्ने बनाउने कक्षाको मुख्य उद्देश्य हुनुपर्छ। तर हामी कहाँ के गरियो भने लाखन चौधरीको बारेमा मात्रै घोकाइयो, जुन उसको जीवनमा कहिले कामै छैन। अब यही कुरा परिवर्तन गर्न भयङ्करै ठुलो कुरा पनि चाहिँदैन। त शिक्षकहरूलाई कक्षा कोठाको पाठको पाठ्यक्रमको अनि पाठ्य पुस्तकको लिएको उद्देश्य के हो त उनीहरूलाई जानकारी दिउँ, उनीहरूलाई बुझाउँ, त्यो कुरामा त्यही कुरालाई त्यही उद्देश्य भेटाउने गरी शिक्षकले क्लासमा प्रस्तुत हुनुभयो भने कुरो त मिलिहाल्छ। जे छ पर्याप्त छ हजुर, तर यसको व्यवस्थापन असल हुन आवश्यक छ। व्यवस्थापन असल हुन एउटा पाठ पढि नै हाल्यो, त्योभन्दा अर्को चाहिँ बढी पाठ चाहिँ शिक्षकहरूले चाहिँ लाई अपडेट गर्नु पर्यो। हामी कहाँ उनीहरूलाई शिक्षकहरूले चाहिँ हामीलाई त्यो लाखन चौधरीको बारेमा घोक्न सिकाउन खोज्नु यो पाठको उद्देश्य होइन भन्ने कुरा थाहा भएन। हामी किनभने हामीले आजसम्म त्यही हामीले 15 वर्ष अघि जुनको शिक्षा शैलीले हामीले पढ्यौँ, हामीले अहिले पनि त्यही पढाइरहेका छौँ। हामीलाई यो ख्याल छैन कि अहिले हामीले तिन कक्षामा पढाएको बच्चा 15 वर्षपछि मार्केटमा जानेवाला छ। 15 वर्षपछि मार्केटमा जाँदाखेरि जाने बच्चालाई हामीले 15 वर्ष अघि पढेको शैलीमा पढायौँ भने त्यो 30 वर्ष ग्याप हुन्छ। त्यो 30 वर्षको ग्याप भनेको ठुलो ग्याप हो, ऊ विश्वमा ग्लोबल कम्पिटिटर होला त त्यसरी। उसले लाखन चौधरीको बारेमा घोकेर विश्वसँग प्रतिस्पर्धा गर्न सक्छ कि आफ्नै बारेमा भन्न सक्ने भएर प्रतिस्पर्धा गर्न सक्छ? निकै जायज कुरा यहाँनिर आइरहेको छ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, जस्तो यो पृथकताको मैदानमा यहाँहरूले फरक अभ्यास गर्नुभएको छ, हजुर, यहाँहरूको जुन अभियान चलिरहेको छ यो अभियान सफल केन्द्रित छ हामी सुनिरहेका छौँ, तर वास्तवमा यो कसरी सफल केन्द्रित छ, कसरी यसलाई धेरैभन्दा धेरै रुचाइएको छ, कसरी यो अनुसरणीय छ? संसारमा आफूलाई हरेक कुरामा सफल भएको भन्ने दावी गर्ने देशहरूले अभ्यास गरेको शिक्षण विधि प्रोग्रेसिभ एजुकेसन नै हो। अमेरिकाको ब्याङ्क स्ट्रिट एजुकेसन अफ कलेज अफ एजुकेसनबाट मा यसको अलिक बढी विकास र यसको विस्तारबारे शोध भइरहन्छ, त्यहाँको रिसर्च पेपरहरू म हेरिरहेको पनि हुन्छु अभ्यासको क्रममा, र त्यहाँबाट सुरु भएको यो चिज अहिले संसारभरि नै एकदमै विकास भइरहेको छ। र पछिल्लो क्रममा 10 वर्ष अघि काठमाडौँको युलेन्स स्कुलले, 12 वर्ष अघि काठमाडौँको युलेन्स स्कुलले त्यो कुरा भित्रायो। त्यो कुरा भित्राएपछि काठमाडौँमा अहिले बिस्तारै 150-150 स्कुल त्यो विधिमा अध्ययन अध्यापन गर्ने स्कुलहरू स्थापना भइसकेका छन्। तर दुर्भाग्य हामी कहाँ अझै पनि स्थापना भइसकेका पूर्ण रूपमा प्रगतिशील भएका विद्यालय स्थापना भइसकेका छैनन्। मन्टेसरीहरू सामान्य छन्, मन्टेसरीहरू पनि प्रगतिशील शिक्षाको एउटा पाटा हुन्,
एउटा सर्टेन वर्गलाई एउटा सर्टेन उमेर समूहका विद्यार्थीलाई मारिया मन्टेसोरीको जुन फिलोसफीमा अध्ययनमा रहेर सिकाइएको छ त्यो कुराले पनि केही सिकाइरहेको छ तर अब यसलाई अझै विस्तार गर्नुपर्छ भन्ने कुरामा विभाजित शैक्षिक जनमत पनि त्यो कुरामा चाहिँ एकमत छ र कार्यक्रमको अन्त्यमा हजुर यो तपाईँको कुरा सुनिरहँदा जसलाई पनि महसुस हुन्छ कि शिक्षामा परिवर्तन गरौँ शिक्षामै जीवन समर्पित गरेकाले यो महसुस पक्कै पनि गर्नुभएको छ हजुर उहाँहरूले यहाँसम्म सम्पर्क गरेर यो आफ्नो जुन तपाईँहरूले ल्याउनु भएको अभियान छ यसलाई आफ्नो शिक्षालयमा पनि उहाँहरूले प्रयोग गर्न चाहनुहुन्छ भने यसको सहज माध्यम के हुन्छ यसको सहज माध्यम हजुरले मेरो टेलिफोन नम्बर खोज्नुभयो कि इमेल खोज्नुभयो अथवा त्यो भनौँ कि अरू कुनै अरू सम्पर्कको माध्यम किनभने टेलिफोन नम्बर अनलाइनमा अफेयर गर्दाखेरि अलिक अप्ठ्यारो होला कि तर पनि केही छैन यो किनभने सकारात्मक सोच राखेर शिक्षालाई परिवर्तन गर्नुपर्छ भन्ने सोच राख्ने साथीहरूसँग सम्पर्कमा जोडिनु राम्रै कुरा हो मेरो नम्बर लाग्नु भए पनि हुन्छ 9855175585 त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई इमेल गर्नुभयो भने म अझै बढी खुसी हुन्छु म इमेल फ्रेन्डली छु ramkalee1@gmail.com हुन्छ निकै व्यस्तताको बिचमा यहाँले हामीलाई समय दिनुभयो यहाँको समय र शिक्षा यो परिवर्तनको यो यात्रामा लाग्नुभएको यो कार्यप्रति हामी सम्मान व्यक्त गर्दछौँ धन्यवाद धन्यवाद सर आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले एकजना विशेष व्यक्तिसँग कुराकानी गऱ्यौँ जो प्रोग्रेसिभ एजुकेसन एक्सपर्ट हुनुहुन्थ्यो रमेश नेउपाने उहाँले शिक्षा क्षेत्रमा विशेष योगदान पुर्याउनु भएको छ उहाँसँगको आजको विशेष कुराकानीसँगै हाम्रो शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार